मम्मी बाबाले कराते कर लाएर पठाउनुहुन्छ कि आफै आउनुहुन्छ? तपाईहरु कति क्लासमा पढ्नुहुन्छ? एकजना गरे भन्नुस् त। एलिस कति क्लासमा? 3 क्लास। स्वीटी कति क्लास? 1 क्लास। प्रिन्सी कति क्लास? 3 क्लास। अनि तपाईहरु यति ठुलो बेलमा पुग्नु भइसक्यो तर मम्मीहरुले कर लाएर पठाउनु भयो है? तपाईहरु आफ्नै रहर ल्याएको हो? तपाईहरु मोबाइल कति हेर्नुहुन्छ? थोरै। मोबाइल थोरै पनि हेर्नु भएन है? 24 आवर्समा 12 आवर्स भन्न। मोबाइल हेर्नु भयो भने के हुन्छ? आहा बिग्रिन्छ। तपाईहरु कति वर्ष हुनुभयो? एलिस कति वर्ष हुनुभयो? 8 वर्ष। स्वीटी कति वर्ष हुनुभयो? प्रिन्सी कति वर्ष हुनुभयो? 9 वर्ष। सबसे ठुलो को रहेछ त प्रिन्सी, अनि त्यसपछि एलिस अनि स्वीटी हैन? तपाईहरु अब ज्ञानी हुने कि के हुने? बदमास हुने हो? ज्ञानी हुने हो? सधैँ कराते आउने कि एब्सेन्ट हुने? गेम खेलेर के ल्याउन मन छ? ट्रफी कि मेडल? गोल्ड मेडल। ट्रफी उठाउनु मन लाग्दैन हजुरहरुलाई? तपाईहरु जस्तै सानो सानो भाइ बहिनीहरुलाई तपाईहरु के भन्नुहुन्छ? मोबाइल हेरेर बस्नु भन्नुहुन्छ कि कराते आउनु भन्नुहुन्छ? मोबाइल हेरेर बस्नु राम्रो होला नि हैन? हो। स्कुल नगइकन मोबाइल हेरेको राम्रो होला नि त हैन? हैन? सबैजनालाई कराते आउनु भन्नुहुन्छ त्यसो भए? त्यस्तो पनि भन्नु भएन नि त। तपाईहरुलाई जुन गेम सिक्न मन लाग्छ त्यही सिक्नुस् भन्ने हो नि त हैन? तर मोबाइल चाहिँ हेर्नु भएन हैन? हो? ल।